हेलो साथीहरू, आज हाम्रोमा चाहिँ हाँसको मासु बन्दैछ। श्रीमानज्यूले पकाउँछु म भनेर पकाउँदै हुनुहुन्छ हैन। इन्डक्सनमा टक्क। अनि म चाहिँ नानीलाई दुध खुवाउनु पर्यो भनेर दुध दिन आएँ। त्यही बेलामा नानी झगडा गरेर चाहिँ काखमा लिएर आफै पकाउन लाउनु भएको छ। सुरुमा प्याज तेजपत्ताहरू के यतातिर हाल्दै हुनुहुन्छ है। त्यसपछि मासु चाहिँ टक्क रेडी छ है साथीहरू। अनि टक्क मासु राखेर चलाएर छोपिदिनु भयो। त्यसपछि लसुन अदुवाको तयारी गर्न लाउनु भयो उहाँले। त्यसपछि लसुन अदुवा नि आफै पिन्नु भयो। म पिस्दिन्छु भनेको पर्दैन भन्दै हाम्रो भान्सेल चाहिँ जित्दै पकाउँदै हाल्दै सिद्धिन्छ अब खानेकुरा सकिएला जस्तो। चाख्ने है अल्छलाई कलेजो पायो कलेजन ल्याइदिनु भएको कान्छो उतै लिएर हिँड्नु नि त। कस्तो छ ड्याडीले बनाएको मासु? कि त कान्छो कस्तो छ? एम्मी छ? यता हेर्नु त खै कस्तो छ? एम्मी छ। ड्याडीको फेरि नाक अब चाहिँ हाम्रो खाना पाकिसक्यो साथीहरू। मासु पाकिसकेर चाहिँ मैले खाना रेडी गरेँ। त्यसपछि टेस्ट त गर्नु पर्यो कस्तो बनाउनु भएछ बुढाले भनेर खाएको। यति मिठो रहेछ साथीहरू, म बयान गर्न सक्दिनँ। त्यसपछि फेरि मेरो मात्रै भिडियो खिचेर त भएन। मेरो एकदम स्पेसल क्यामराम्यान मेरो ठुली छोरीको पनि खिचिदिनु पर्यो। त्यसपछि मेरो ठुली छोरीले पनि खाइन्। थ्याङ्क यू फर वाचिङ गाइज, बाई बाई, टेक केयर।